नेपालमा आफ्नै नेतृत्वमा सरकार रहँदा समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बेला बेला सड़कमा लाखौं मान्छे उतार्ने भनेका कारण ट्रोल बनिरहँदा आइसल्याण्डकै प्रधानमन्त्री भने काम ठप्प पारेर स्वयं हडतालमा उत्रेकी छिन् प्रधानमन्त्री क्याट्रिन ज्याकब्स डटिर हडतालमा उत्रिएपछि अहिले यो चर्चाको विषय बनेको छ विश्वको इतिहासमै सम्भवतः पहिलो पटक होला जब कुनै देशको प्रधानमन्त्री नै हडतालमा उत्रिएकी छन् युरोपको सानो देशको रूपमा रहेको आइसल्याण्डकी प्रधानमन्त्री क्याट्रिन ज्याकब्स डटिर समेत हजारौं महिला एक दिनका लागि हड़तालमा उत्रेका मुलुकमा महिलाको तलबमा असमानता र लैङ्गिकतामा आधारित हिंसाको विरोध गर्दै उनीहरू हडतालमा जनाएको छ प्रधानमन्त्री क्याट्रिन सहित संख्यामा महिलाहरू चौबिस अक्टोबरका दिन वुमेन्स डे अफमा थिए उनीहरूले एक दिन काम नगरेर विरोध जनाएका हुन् आइसल्याण्डमा स्वास्थ्य र शिक्षा क्षेत्रमा काम गर्ने अधिकांश महिलाहरू असमान तलब र लैङ्गिकतामा आधारित हिंसाका कारण प्रभावित छन् उनीहरूले घरको कामदेखि अन्य सबै प्रकारको काम नगर्ने भन्दै विरोध जनाएका हुन् हडतालमा सहभागी भएकी आइसल्याण्डकी प्रधानमन्त्री क्याट्रिन भनिन् म आज काम र मलाई आशा छ कि क्याबिनेटमा रहेका सबै महिलाले यसलाई समर्थन गर्दै उहाँहरूले पनि यस्तै गर्नुहुनेछ आइसल्यान्डका टिचर्स युनियनका अनुसार शिक्षा क्षेत्रमा हरेक स्तरमा महिलाको संख्या बढी छ जसमा चौरानब्बे प्रतिशत किन्डर गार्डनमा काम गर्छन् यस्तै स्वास्थ्य क्षेत्रमा पनि महिलाको संख्या नै बढी छ आइसल्याण्डको सबैभन्दा ठुलो अस्पताल नेसनल युनिभर्सिटी हस्पिटलमा काम गर्ने कर्मचारीहरू मध्ये अस्सी प्रतिशत महिला छन् विविषीका अनुसार हड़ताल आयोजक क्रिस्टिनले आइसल्यान्डमा लैङ्गिकतामा समानता बढे पनि लैङ्गिकतामा आधारित हिंसाका घटना महिला विरुद्ध हुने ठुलो समस्या रहेको बताएकी छिन्